आज यहाँनिर पार्टी कार्यालयमा दार्जिलिङ सब डिभिजनलाई लिएर एउटा समीक्षा सभा हाम्रो है समीक्षा त्यो समीक्षा सभामा सबैले आफ्नो आफ्नो मतहरू राखे, आफ्नो आफ्नो लिडर्सहरूले आफ्नो आफ्नो विचारहरू प्रकट गरे र हामीले विगतमा जुन चाहिँ 2014 जुन एमपी चुनाव भएको थियो त्यसमा 91,000 प्लस हामीले भोट पाएको, तर यसपालि लोकसभामा 1,02,000 मात्रै भोट पाउँदा चाहिँ कता कता यहाँ केही न केही भयो जस्तो हामीलाई लाग्दैछ। अनि यो 16 हामीले विमल गुरुङको त्यत्रो दबदबामा पनि हामीले 45,000 भोट पाएको प्लस पाएको शारदा देवीले, तर अहिले आएर 41,000 मात्रै भोट पाउँदा हाम्रो टिएमसीको भोटमा त्यत्रो 45,000 अहिले कसरी कम्ती भयो, यस विषय लिएर हामीले पुरै चिन्तन र मनन हामीले गर्यौँ होइन। काहीँ न काहीँ केही न केही यहाँ भयो होला र जुन प्रकारको आज पहाडमा जुन चाहिँ प्रकारको सोच आएको छ जनताले के को लागि भोट दियो के दिए त्यो दिएन, त मलाई जहाँसम्म लाग्छ मानिसहरू धेरै रुष्ट भएर बसेका छन् जस्तो मलाई लाग्यो। 40-50% जति पनि मानिसहरू छ रुष्ट भएर बसेका छन्, जस्तो रुष्ट भएर बसेकोले नै आज भोट चाहिँ हामीलाई भनौँ हाम्रो क्यान्डिडेटलाई एलायन्स क्यान्डिडेटलाई दिएन रुचाएन जस्तै मलाई लागिरहेको छ। अनि सबैले यहाँ भने कि बुथ लेभलमा जनमुक्ति मोर्चा 2 र टिएमसीको चाहिँ कता कता मिलेन जस्तै भएछ, जस्तै हाम्रो अप्पर लेभलमा ठिकै थियो जनमुक्ति मोर्चा र टिएमसीको सँगै हामी प्रचार प्रसार गऱ्यौँ सँगै गयौँ भाषणहरू सबै भयो, तर ग्रासरुटमा चाहिँ कता कता भएन जस्तै हामीलाई आजको सभामा सबै हाम्रो लोकल लिडर्सहरूले सबैले बतायो र त्यस्तो प्रकारले एउटा भएको छ। र जुन प्रकारको एउटा टिएमसीको इमेज थियो टिएमसीले विकास दिन्छ गर्छ भन्दा एलायन्स हुँदा चाहिँ हामीलाई कता कता नोक्सानै भयो कि जस्तो चाहिँ टिएमसीको कर्मीहरूले एउटा अनुभव गर्दैछ। तर जे होस् हाई लेभलले लिएको निर्णयलाई हामीले सिरोपर गरेर काम गऱ्यौँ, खट्यौँ, खट्नुमा कुनै कसर हामीले राख्यौँ न। हाम्रो सब लिडर्सहरू तल्लो लेभलदेखि माथि लेभल कट्ने कोसिस गरे, गर्दा गर्दा पनि सायद फेस भ्यालुलाई हेरेर भोट नदिएको के नदिएको हामीले बुझ्न सकेनौँ, तर हाम्रो प्रयास चाहिँ थियो। दाजु तपाईँले सन्तुष्टि भएको जस्तो लागेन रिजल्ट, किनभने यति डिफ्रेन्ट किन, हिजो अस्ति त्यो हाम्रो भाइचुङ भुटिया टिएमसी पानी जस्ट 12 सुरु गरेर 14 लाग्यो, त्यो पिमलको त्यत्रो जग जग दिनमा हामीले 91,000 प्लस त फाँडबाट मात्रै पाएको, तर अहिले त्यत्रो स्टेटको रुलिङ पार्टी जन जिटिएको रुलिङ पार्टी मिलेर पनि 1,02,000 पाउनु त कता के भयो होला भन्ने हामीलाई लागिरहेको छ। अब जस्तै एमएलए चुनावमा पनि हामीले सोचेको थियौँ हामी जित हुन्छ होला, जुन चाहिँ प्रचार र प्रसारमा यति जोड थियो हुँदा हुँदा पनि आज हामीले आधी भोट पाइरहेको छौँ, 16 भन्दा कम्तीमा 16-35,000 प्लस योपालि 41,000 भोट, अन्त कति उता पायो 88,000 डबल भन्दा पनि ज्यादा भइरहेको छ। सायद जनताले यो एलायन्स रुचाएन कि रा के भयो म भन्न सक्दिनँ, तर जहाँसम्म लाग्छ हाम्रो काहीँ न काहीँ केही मिस्टेक भयो होला, चाहे त्यो फेस भ्यालुहरू या जनताले मन पराएन या केले भयो या मानिसहरूले त को के अड्क लाउन सक्छ, तर हाम्रो गठबन्धनलाई चाहिँ रुचाएन जस्तै मलाई लाग्यो। दाजु फर्दर अब तपाईँले यो सङ्गठनलाई मजबुत बनाउन आजको मिटिङमा के कसो तपाईँले भने रणनीतिहरू तयार गर्नुभएको छ आजको विषयमा हामीले जम्मै के हामीले यो भोगेको छौँ है के गर्दा अझ राम्रो हुन्छ त्यस विषय लिएर डिटेल हामी पोइन्ट बनाएर दिदीलाई म्याडमलाई भेटेर चढाउने हो। अब दिदीले यसलाई लिएर कार्यवाही गर्नु भयो भने ठिकै छ, अब गर्नु भएन भने अब हेरौँ के हुन्छ। अब हामीले हामी सर्टली सोमबार मङ्गलबारतिरै हामी जाने इच्छा छ, जाने इच्छा छ। हामी सोच्दैछौँ 15-20 टोली, अब हिजो दार्जिलिङ सब डिभिजन मात्रै, अरू सब डिभिजनलाई हामीले केही भनेको छैन, किन म दार्जिलिङ सब डिभिजन मात्रै अब्जर्भर थिएँ त्यसले गर्दा अझ मैले राखिनँ। लिड तपाईँ गर्नुहुन्छ? हजुर, लिड चाहिँ मै गर्छु, अनि हाम्रो टिम छ टिमले जाने, अरू हुनसक्छ अरू सब डिभिजनकोहरूले पनि जहाँ असन्तुष्टि भइरहेको छ उहाँहरू पनि जानै सक्छ, तर वर्तमान हामी चाहिँ सुरुवात चाहिँ हामी गर्ने, सुरुवात चाहिँ गर्ने, अब हेरौँ रिजल्ट के हुन्छ। अरे तिनीहरूले कसैलाई पनि भोट दिँदैन भनेर तपाईँको दलीय नेतृत्व साधारण रूपमा उहाँ इन्डिपेन्डेन्ट दलको रूपमा पार्टीको रूपमा खडा हुनुभएको,
र जुन प्रकारको परिणाम आयो जुन परिणाम त्यसले के गरिन्छ के साधारण सुब्बा को जुन चाहिँ एउटा स्पेकुलेसन थियो पूर्वानुमान सही हो तपाईँलाई लाग्छ त्यो समर्थन त्यो एउटा अलायन्स गलत थिएछ अब म अब आफ्नो आफ्नो देखायो हुन्छ दिदीले त अब पहिल्यै देखेर अब जानुभएको भएको रहेछ अब अहिले भोटले त त्यही बताउँदैछ तर वर्तमान अब वर्तमान अहिले चुनावको जुन चाहिँ रिजल्ट भएको छ चाहिँ मलाई पनि लाग्यो कहीँ यो चाहिँ त्यस्तो भयो कि जस्तो मलाई पनि लागिरहेको छ केही फेस भ्यालु अलिकति भएन कि विनय दाजुले अब चेयरम्यान भएर यत्रो दिन बस्नुभयो कति जग्गा डेभलपमेन्ट दिनुभयो कति जग्गा दिनु भएन होला अब दिएर पनि भोट नपाउनु अचम्म लाग्दै कुरा भइरहेछ र त्यसले गर्दा म लाग्छ यो हिसाबले अब सबै कुरा अब जनतै हो भगवान् जनताले नदिएपछि अब के हुन्छ उहाँले पनि बुझ्नु पऱ्यो मलाई चाहिँ जनताले भोट छैन भने बुझ्नु पऱ्यो एज एन अब्जर्भर तपाईँ चाहिँ चुनाव अब्जर्भर पर्यवेक्षक हुनुहुन्छ जुन चाहिँ तपाईँले भन्नुहुन्छ केन्द्र स्तर सेन्ट्रल शीर्षस्थ नेतृत्व र यो के अरे तपाईँको तल्लो बुथ लेभलमा यो जुन चाहिँ एउटा एउटा कोअर्डिनेसन आउन सकेन के कारण यो तपाईँले त्यो विषयमा के यो होइन यो कोअर्डिनेसन चाहिँ अब हाम्रो मात्र लेभलमा हामी भयौँ होइन सबै बातचित हुने मिटिङ हुने सबैले भाषण दिने तर ग्रासरुटमा चाहिँ अब कहाँ कहाँ के हुँदछ हामीलाई थाहा भएन इलेक्सनको एक दिन अगाडिदेखि चाहिँ हामीले बुथको एजेन्ट फर्म पायौँ यो भएन त्यो भएन हामीलाई कोअर्डिनेट गर्दैन भन्ने कुराहरू चाहिँ आउँदै थियो त त्यसको हिसाबले मैले अहिले भने किन पहिल्यै अलिक अगाडि पाएको भए चाहिँ हामी संशोधन गर्नु कोसिस गर्थ्यौँ त्यो हुन सकेन र पनि मैले बिचबिचमा चाहिँ अनितज्यू र विनयज्यूलाई चाहिँ त्यो लोकल लेभलमा तपाईँहरू लिडर्सलाई पनि भनिदिनुहोस् है हाम्रो क्याडरसँग कन्ट्याक्टमा बस्नु सकोस् हाम्रो क्याडरलाई पनि कन्ट्याक्ट होस् भन्नु चाहिँ मैले उहाँलाई चाहिँ भन्नु चाहिँ भन्दै गर्थेँ तर अब यस्तै हो विफलता मान्नुहुन्छ म त लाग्दैछ गठबन्धनको विफलता भयो जुन चाहिँ मेकिजम कलकत्तालाई हाम्रो लिडरहरूले मिसगाइड गरे ममता ब्यानर्जीलाई मिसगाइड गरे किनभने जिएनएलएफसँग हाम्रो टाइप थियो 14 पनि थियो 16 पनि थियो 17 पनि थियो आज जिएनएलएफ हामीदेखि बाहिरियो आज हामी सबै टाइप भएर लडेको भए हामी यो जित्न सक्थ्यौँ हाम्रो लिडर्सहरूले हुनसक्छ हामी फुल मेजोरिटी छौँ लार्जेस्ट पार्टी भनेर मिसगाइड गरे होला अन्त कलकत्ताले पनि निर्णय लियो जिएनएलएफ नहुँदा पनि हामी जित्छौँ त्यसको आज नतिजा भयो आज यो भयो मलाई लाग्छ यो कहीँ न कहीँ हाम्रो लिडरहरूले मिसलिड गरे कलकत्तामा र त्यसको परिणाम आज भयो आज जुन दाजु तपाईँले भनिहाल्नु भयो कि विगतको कुरा र अहिलेको कुरा कि अब यो जो गठबन्धन जो छ तपाईँहरूको माने गोजामो टुरो टिएमसीको यो गठबन्धन के हुन्छ अब यो गठबन्धन बन्धन त अब अहिले चलिरहेको छ तर अब फेरि इलेक्सन हुँदा के हुन्छ अच्छा क्वेसन छ त्यति बेला चाहिँ अब हामीसँगै लड्दा यति कम्ती मार्जिन पाउँदैछौँ भनेदेखि चाहिँ के कारणले हो हामी चिन्तन मनन गर्दैछौँ आज त्यसको लागि सब डिभिजन लेभलको सभामा बस्दा सबैले त्यही दोष हाम्रो लोकल लेभल मिल्दै मिलेन हामीलाई लोकल लिडर्सहरूले पत्तो दिएन भन्ने कुराहरू यहाँ सबै गुनासोहरू आएको छ अनि हामी चाहन्छौँ आउँदो दिनहरूमा यस विषय लिएर मिस ममता ब्यानर्जी सुप्रिमो पार्टीको सुप्रिमो उहाँलाई हामी भेट्छौँ भेटेर यो कुराहरू राख्छौँ हाम्रो पार्टीको कुराहरू अनि उहाँले जे निर्णय लिनुहुन्छ त्यो निर्णय पछाडि हामी के सोध्छौँ अन्तमा आजको जुन मिटिङ तपाईँहरूले गर्नुभयो नि त्यसमा मेन रेजुलेसन चाहिँ यो विषयमा तपाईँहरूले के निक्ल्यो मेन चाहिँ के निकाल्यो यो रेजुलेसन चाहिँ अब कतिपय फेलियर भएको छ दिदीलाई मिसगाइड भएको छ हाम्रो लिडरहरूले के भनेको थियो हामीलाई थाहा छैन होइन आज हामी यहाँ टिएमसी मेन पार्टी होइन आज टिएमसीसँग मोर्चा एलायन्स हुँदा फेरि के बात भएको थियो हामीलाई थाहा भएन तर हाम्रो कुरा हो कि हामीलाई पनि सोधेको भए सायद राम्रो हुन्थ्यो कि भन्ने कुरा चाहिँ हाम्रो अन्त यस विषय लिएर आज थुप्रै पार्टीले हामी एउटा रेजुलेसन लिएको छौँ अब कति कुरा रेजुलेसन तपाईँलाई हामी भन्नु मिल्दैन तर हामी दिदीलाई भेटेर यो मेमोरेन्डम चाहिँ हामी चलाउँछौँ अनि दिदीले के निर्णय लिनुहुन्छ आज पार्टीको अवस्था यस्तो जुन प्रकारको भयो नि एकदमै सोच्ने अवस्था भयो एक्लै लड्दा यत्रो पाउने आज झन् एलायन्स हुँदा किन चाहिँ यस्तो भयो कहाँ के केही न केही भयो होला भन्ने चाहिँ म हामीलाई लागिरहेको छ कि माने तपाईँहरू यो माने अब फेरि अलग्गै एउटा सिङ्गो टिएमसी भएर नि बस्नुहुने त्यस्तो के सोच बनाउनु भएको छ तपाईँले अहिले वर्तमान चाहिँ हामीले के सोच्दैछौँ भने अब यो विषय लिएर दिदीलाई रिपोर्ट राख्छौँ दिदीले के भन्नुहुन्छ अलग्गै बस्ने भन्ने कि या सँगै भन्ने चुनाव आएको भए त लड्दा भइहाल्थ्यो होइन अब चुनाव नआएकोले गर्दा दिदीलाई हाम्रो पक्षबाट भन्नुपर्ने कुराहरू चाहिँ राख्छौँ अनि दिदीले के निर्णय हुन्छ त्यो पछाडि हामी सोचेर काम गर्छौँ तर भने यो गठबन्धन अब यो रिजल्टले गर्दा चाहिँ हामी कता कता अलिकति उयो भयो नभए त हाम्रो तालमेल त खै प्रचार प्रसार ठुल्ठुलो लिडर चाहिँ मिलेको जस्तो लाग्यो माथि लेभलमा भुइँ लेभलमा चाहिँ मिलेन भुइँ लेभलहरूको
बारम्बार फोन आएको आएको हामीलाई गर्दैन त्यो के अरे इलेक्सन त्यो त्यो बुथ एजेन्ट हुन्छ नि बुथ एजेन्टमा पनि हामीलाई दिँदैन के गर्दैन भनेर कता कता हाम्रो मानिसहरूमा पनि असन्तुष्टि चाहिँ अहिले भन्दैछ मान्छे तर मेनली कुरो प्राय बुथमा त तपाईँहरूको एउटा जोइन्टली भयो नि के भन्छ मान्छे थियो तर जो तपाईँहरूको अपोजिसन हजुर उनीहरूको त प्राय बुथहरू खाली खाली जस्तो थियो अरे फेरि यो यो खालको परिणाम हजुर चुनावको परिणाम के लाग्छ तपाईँ त्यही त म म्याजिक जस्तै लाग्दैछ किनभने जम्मै हाम्रो मानिस सबै बुथमा एजेन्ट हजुर उनीहरूको बुथमा एजेन्ट छैन एजेन्ट पनि चुनाव जित्दैछ हजुर अझै म मान्छे लाइन लागेर चाहिँ तपाईँले भन्नुभयो नि अहिले तल्लो लेभलमा हाम्रो जति पनि क्याडर्स मिलेको छैन जुन यही कुराले गर्दा डल्लै भोट त उता कन्भर्ट भएको होइन तपाईँलाई के लाग्छ अब हाम्रो क्याडरहरूले चाहिँ भन्दैछ होइन हामीले त टिएमसीलाई भोट दिउँ उहाँको क्याडरले चाहिँ अब बुथ खर्च लिएर गरे कि गरेन प्रचार गरे गरेन हामीलाई थाहा छैन तर हाम्रो क्याडरले भन्छ हामीले त खट्यौँ हाम्रो जतिवटा बुथमा भोट गएको छ हाम्रै टिएमसी भयो भनेर त हामीलाई क्याडरहरूले भन्दैछ अब कहाँसम्म सत्य हो अब क्याडरले भनेको कुरा अब हामी लिडरले मान्नै पर्छ किनभने हामी बुथमा गएनौँ त्यहाँनिर त्यो अब इभिएममा पनि हेर्न सक्दैनौँ तर जनताहरूले भन्दैछ होइन हामीले सिरियसली भोट दिएकै हो भनेर तपाईँले हुनसक्छ दुई चारजना मान्छे नदेला तर म्याक्सिमम् चाहिँ हाम्रो पार्टीले देख्यो तपाईँले भन्नुहुँदैछ नि हामीले एउटा डेलिगेसन ममता बेनर्जीलाई भेट्छौँ भनेर है अब यसकै लागि मात्रै भेट्नुहुन्छ फर्दर अरू पनि के पनि अरू लिएर जानुहुन्छ तपाईँहरू फर्दर अब यो पार्टीको सङ्गठन हिसाबले हामी कुरा गर्छौँ अरू विषयवस्तुमै भेट भइसकेपछि अरू विषय पनि निस्किहाल्छ तर वर्तमान चाहिँ सङ्गठनलाई मजबुत बनाउन सक्यौँ भने राम्रो हुन्छ किनभने अनुभव छ यो आन्दोलन हुनुभन्दा अगाडि हामी पार्टी सेकेन्ड पोजिसनमा थियो तपाईँलाई थाहा छ पुरा दार्जिलिङ खरसाङ कालिम्पोङ लडेको मिरिकमा त म्युनिसिपालिटीमा हामीले जिताएको होइन आन्दोलन पछाडि चाहिँ अब पार्टी यस्तो अवस्थामा गयो मलाई पनि ड्रप गऱ्यो अनि हाम्रो टिएमसीमा जोइन गर्नु चाहनेहरूलाई मान्छेहरूलाई पनि लिनु दिएन के कारणले हो त्यति बेला टिएमसीसँग जोइन गर्ने थुप्रो सभासदहरू इच्छा प्रकट गरिरहेको थियो मलाई खुदै टेलिफोन गरेर हामी गर्छौँ जोइन गर्छौँ टिएमसीमा भनेर भन्यो हामीले कलकत्तामा रिपोर्ट राम्रो न अहिले थाक एकदम थाक थाक भन्यो मतलब पर्खी पर्खी भन्यो पर्खी भनेको गर्दा सायद म चाहिँ कता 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 गयो त्यो भन्न सक्छु यो यसमा पनि एउटा साथीले लेख्नु भएको रहेछ है एक्चुअलमा यसै वातावरण हल्का फुल्का त्यो अब तपाईँलाई पार्टीले यस्तो गर्यो त्यस्तो गर्यो भन्दा चाहिँ हाम्रो यस्तो जस्तो तपाईँहरूसँग यसो बातचित हुँदा फेरि होइन त्यसो भयो भन्ने कुराहरू मात्रै भएको तर पार्टी जोइन गरिहाल्छु भन्ने कुरा मैले गरेको चाहिँ होइन अनि अर्को कुरा मुकुल दासँग बात भयो मात्रै भन्दैछ मुकुल दासँग आन्दोलनको पिरियडमा मुकुल दाले मलाई फोन गर्नुभएको थियो राम्रो होस् राम्रो थाल भने त्यो पछाडि मुकुल दा बिजेपीमा गइसकेपछि अहिलेसम्म मैले बातै गरेको छुइनँ किन उहाँ अर्को पार्टीमा जानुभयो नि त अहिलेसम्म चाहिँ बात गरेको छु त्यो अफवाह फिलहाल चाहिँ यो अफवाह मात्रै हो अब भविष्यमा के हुन्छ त्यो चाहिँ म केही भन्न सक्दिनँ वर्तमान चाहिँ हामी भन्छौँ अहिले टिएमसीमा छौँ टिएमसीको अहिले मिटिङ गरेको मिटिङ गरेर टिएमसीमा अहिले वर्तमान चाहिँ हामी यसलाई अघि बढाउँ भन्ने सोच राख्छौँ अब दिदीले सुन्नुभयो भने ठिकै छ सुनेन भने अब हामी दाजु तपाईँहरूले त्यो दिदीसँग भेट गर्दाखेरि माने अब जो तपाईँले भेट गर्नुहुँदैछ उहाँलाई जिटिए चुनाउबारे पनि तपाईँले केही कुरा गर्नुहुन्छ जिटिए चुनाउ चाहिँ भएको राम्रो हामीले हिरो छिटो चुनाउ चाहिँ होस् तपाईँले हिरो छिटो त्यस विषय लिएर हामी अब पहिला सङ्गठन कुरा हुन्छौँ जिटिए विषयमा चर्चा भयो भने चाहिँ चुनाउ चाहिँ होस् हामी त्यही चाहन्छौँ जो पनि होस् जसले पनि होस् अब अस्ति त एमपी र एमएलएको चुनाउ हो तर जितेको चुनाउ डिफ्रेन्ट हुनसक्छ होइन अब अहिले जसले लिड गरे उसले गर्छ भन्ने कुरा होइन योपालि त अब लोकलमा गाउँमा काकाको छोरा उठ्ने कि मामाको छोरा उठ्ने हो त्यो भोट हुने हो अन्त त्यो भोटमा जसले राम्रो पर्फर्मेन्स दिनु सक्यो राम्रो काम गर्नु सक्यो भने उसले जितेर आउँछ अनि उसले भोट गठन गर्छ चाहे त्यसमा टिएमसीको होस् जनमिति मोर्चा टूको होस् चाहे जिएनएम होस् चाहे वान होस् जसोको जसले जित्दा उसैको तपाईँलाई किन लाग्छ कि दाजु यो चुनाउ चाहिँ होस् डिफ्रेन्ट किन लाग्छ एमए एमपी र यो जिटिए चाहिँ आखिरीमा भोट हाल्ने मान्छे त त्यही नै हो तपाईँलाई चाहिँ कसरी डिफ्रेन्ट लाग्यो यो मलाई डिफ्रेन्ट किन लाग्छ भने अस्ति चाहिँ मोदीजीको पनि हलुवा एउटा हावा थियो है पुलवामाको घटनापछि मान्छे सबै यही मान्छे चाहिँ ठिक रहेछ है पाकिस्तानमा गएर बम फुटायो भन्ने चाहिँ मान्छेको अब धारणा छ एकदम अर्को अपोजिसन पार्टीमा प्रधानमन्त्री हुनुको लागि राहुल गान्धीहरूलाई कसैले एक्सेप्ट गरेन त्यसले गर्दा चाहिँ हुनसक्छ देशको हितमा दियो होला सँगसँगै त्यो अब विधानसभा त फेरि स्टेटको हो तर सँगसँगै चुनाव भएकोले गर्दा सबै मोदीपट्टिको लहर भयो कि उहाँहरूले अर्को सिम्बल लिनुभएको भए चाहिँ सायद अलग्गै हुन्थ्यो होला तर त्यही सिम्बल भएकोले गर्दा मोदीकै अनुहार हेरेर गएको जस्तो मलाई चाहिँ लाग्दैछ अशान्ति भने थ्रेटहरू गर्ने जस्तो प्रकारको अहिले
भइरहेको छ सिर्जना के लाग्छ तपाईँलाई? यो पनि मैले चाहिँ तपाईँहरूको मिडिया म युट्युब हेर्दैछु, यो चाहिँ ठिक होइन। अच्छा, हार जित मान्छेको हुन्छ, जनताको म्यान्डेटलाई हामीले समर्थन गर्नुपर्छ। आज टेरर गर्नु हुने हो भने त बिमल दाजुले टेरर गर्दा गर्दा पनि त सक्दैन, आज नै बाहिरिनु पऱ्यो भनेदेखि अहिले फेरि नयाँ टेरर यो भएको चाहिँ हामी यसको चाहिँ घोर विरोध गर्छौँ जुनसुकैको पोलिटिकल पार्टी गर्छ। किनभने यो टेरर चाहिँ हुनु हुँदैन, पाहाडमा शान्ति चाहिएको छ, विकास चाहेको छ, मानिस अघि बढ्नु पऱ्यो, सबै गर्नु चाहँदा चाहँदै फेरि अब शान्ति भनेर हामीले चाहँदा चाहँदै फेरि यो टेरोरको चाहिँ राम्रो होइन, जोसुकैले गरेको होस् त्यसमाथि कार्यवाही हुनुपर्छ, पुलिसले कार्यवाही गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी माने सत्तामा त तपाईँहरू हुनुहुन्छ, हजुर, तपाईँहरूको पक्षबाट सरकारलाई अथवा प्रशासनलाई यो माथि केही दबाउ दिने त्यस्तो केही कार्ययोजना बनाउनुहुन्छ? होइन, हामी एसपी साहबलाई हामी भन्छौँ कि यो विषयले यो चाहिँ राम्रो होइन, यो टेरर जुन छ यो चाहिँ राम्रो होइन, जसैले पनि गरेको होस् जुनसुकै व्यक्ति होस् जुनै ठुलो लिडर हो कि सानो लिडर यस्तो चाहिँ हुँदैन। पाहाडले कति 86 सालदेखि यो सधैँ आएको, अब अझै पनि यही सहनु हो भने चाहिँ पाहाडको हितमा छैन।